निकसम्म पढाएको थिएँ हैन? याद छ नि सबलाई निकको बारेमा आउँछ नि? निक के थियो, काम, फंक्सन, यस्तो यस्तो कुराहरु गराएको थिएँ। ककरोचको एउटा स्टोरी भनेको थिएँ हैन? ल आजको लेक्चरमा इकोसिस्टम भने के हो त्यसमा जाउँ है। सबभन्दा पहिला डु यु नो होमियोस्टेसिस? होमियोस्टेसिस भने कस्तो हो? होमियो भन्छौं नि हामीले। होमियोस्टेसिस भनेको चाहिँ सेल्फ मेन्टेन के, इन्टरनली सेल्फ मेन्टेन भन्छौं नि, दैट इज होमियोस्टेसिस। हाम्रो यो नेचर छ नि, नेचरको होमियोस्टेसिस भने इकोसिस्टम हो। यहाँ के हुन्छ? इन्टरेक्सन हुन्छ बायोटिक र एबायोटिक फ्याक्टर्सको बीचमा, तर कन्टिन्युअस हुन्छ, डाइनामिक हुन्छ। यो के हो? डाइनामिक इन्टरेक्सन हो। यो डिफिनेसन छ नि, एकचोटी क्वेशन सोधेको छ मन्त्रालयमा पहिला। डाइनामिक इन्टरेक्सन बिट्विन के रहेछ? यो बायोटिक एन्ड एबायोटिक फ्याक्टर्स। बायोटिक र एबायोटिक फ्याक्टर्सको कन्टिन्युअस हुने इन्टरेक्सनलाई हामी के भन्छौं? दैट इज इकोसिस्टम भन्छौं। यो चलिराख्ने कुरा हो, डाइनामिक हो। जस्तै फर एक्जाम्पल मानिलिउँ म लिभिङ हो, साँच्चैकै पनि हो है, आई एम स्टिल लाइफ, म लिभिङ हो, मैले अक्सिजन लिइरहेको छु, अक्सिजन एबायोटिक फ्याक्टर्स हो, म बायोटिक हो। अक्सिजन र मेरो कन्टिन्युअस इन्टरेक्सन छ, दैट इज इकोसिस्टम। के भोलि बिहान गएर मैले ओहो आज थकाइ लाग्यो अक्सिजन लिन्न भन्ने हुन्छ? त्यस्तो हुँदैन कतै। बिरुवा थाक्यो भनेर फोटोसिन्थेसिस गर्न छाड्छ? त्यस्तो त हुँदैन, चलिरहेको छ नि। दैट्स डाइनामिक इन्टरेक्सन इज ए इकोसिस्टम। बायोटिक र एबायोटिक फ्याक्टरको बीचको कन्टिन्युअस इन्टरेक्सन इज इकोसिस्टम। यो टर्म कोले दिएको भने त एजी ट्यान्सले दिएको है, एजी ट्यान्सले दिएको हो। सबैले जान्ने, सबैले आफ्नो दिमागमा टाँस्ने एजी टाँसले। इकोसिस्टम टर्म वाज गिवन बाइ के रहेछ? इकोसिस्टम टर्म वाज गिवन बाइ के हो? एजी टाँसले हो। इकोसिस्टम यो इकोलोजी छुट्टै पढाएको छु मैले हिजो, हेकलले दिएको भनेर। यो इकोसिस्टमको बारेमा कुरा गरिरहेको छु है। यो पनि पास्ट क्वेसन हो, एकचोटि आइसकेको क्वेसन हो, दैट इज एजी टाँसले दिएको भन्ने। अर्को एउटा वैज्ञानिक छ इपिओडम। यो इपिओडम भन्ने वैज्ञानिकले के गर्यो? नयाँ कन्सेप्ट दियो, न्यू कन्सेप्ट दियो। न्यू कन्सेप्ट अफ इकोसिस्टम इज गिवन बाइ इपिओडम हो। नयाँ कन्सेप्ट दिएको। नयाँ कन्सेप्ट के भन्यो अहिले? इकोसिस्टम इज स्ट्रक्चरल एन्ड फंक्सनल स्टडी अफ नेचर भनेर भनेको छ। इकोसिस्टम भनेको चाहिँ स्ट्रक्चरल र फंक्सनल युनिट हो नेचरको भन्छ यसले। स्ट्रक्चर भने के हो त सर भन्छौ भने, जस्तै म भयो नि, हामी त स्पेसिस हो, यो बायोटिक फ्याक्टर्सको डाइभर्सिटी छ, हो यो स्पेसिस डाइभर्सिटी भयो। अनि एबायोटिक फ्याक्टर्सहरु हो, यो बायोटिक र एबायोटिक फ्याक्टर्सहरु छ नि, यो स्ट्रक्चरल कम्पोनेन्ट हुन्। स्ट्रक्चरल कम्पोनेन्ट भनेका बायोटिक र एबायोटिक फ्याक्टर्सहरु हो। यिनीहरुमा के काम हुन्छ त? के हो त हाम्रो यो इकोसिस्टममा फंक्सनल कुराहरु भन्यो जस्तै फूड चेन एउटा फंक्सनल एस्पेक्ट हो, फूड वेब हुन सक्छ। अनि त्यसपछि तिम्रो पिरामिड हुन सक्छ। सबै म पढाउँछु है, डिटेलमा आत्तिनु अहिले फेरि। पिरामिड हुन सक्छ, जस्तै लिभिङ बिङ्सको बीचको इन्टरेक्सन हुन्छ नि, हो यो इन्टरेक्सन हुन सक्छ। प्रोडक्टिभिटी हुन सक्छ। यिनीहरु के हो? फंक्सनल एस्पेक्ट हो। स्ट्रक्चर त बायोटिक एबायोटिक भयो, तर फंक्सनल एस्पेक्ट के हो? फूड चेन, पिरामिड, इन्टरेक्सन, यिनीहरु के हो? एक्चुअली फंक्सनल एस्पेक्ट अफ इकोसिस्टम हो। यो फूड चेन, पिरामिड, यो फंक्सनल एस्पेक्ट छ नि, यो फंक्सनल एस्पेक्टमा हुन्छ त के हुन्छ र? हाम्रो इकोसिस्टम आफैमा आफै ब्यालेन्स छ। हाउ आवर इकोसिस्टम इज होमियोस्टैटिकली मेन्टेन्ड। के काम हुन्छ? त्यो के काम हुन्छ भन्ने क्वेशन छ हेर त तल। मेन के हुन्छ त? फंक्सनल एस्पेक्ट त देखाए मैले,
त्यसमा चाहिँ हुन्छ त के? That is a question. Try the question. Ecosystem is mainly concerned with भन्ने क्वेसन छ है. Ecosystem is mainly concerned with के रहेछ? यो एउटा flow of energy हो, एउटा flow of energy हो. That is food chain बाट flow of energy हुन्छ. एउटा हरेक अर्गानिजम मरेपछि त रिसाइकल हुन्छ अर्थमा. That is recycling of material. यो दुईटा मेन काम हो. थुप्रो यो that is functional aspect भए पनि both is a answer. कतिले मनमा सोचे सर स्ट्राटिफिकेसन के हो भने होला? स्ट्राटिफिकेसन भनेको चाहिँ लेयरिङ हो. हामी स्ट्रेटिफाइड स्क्वामस एपिथेलियम भन्छौं नि, त्यो लेयर हुन्छ धेरै भन्न खोजे हो. लेयरिङ के जस्तै जंगलमा गयो भने घाँसको एउटा लेयर हुन्छ, अनि त्यो भन्दा अलि ठुलो श्रब्सको एउटा लेयर हुन्छ, त्यो भन्दा अलि ठुलो एउटा रुखको लेयर हुन्छ. हो यस्तो लेयरिङ छ नि, हो दैट लेयरिङ इज ए स्ट्राटिफिकेसन. स्ट्राटिफिकेसन एन्ड लेयरिङ भने हो है. ल एन्सर इज अ सी, बोथ इज अ एन्सर. नेक्स्ट क्वेसन. नेक्स्ट क्वेसन हेर त. मस्ट स्टेबल इकोसिस्टम इज भन्ने क्वेसन छ. यसको लागि केही थ्योरिटिकल नलेज ल्याऊ. पहिला नलेज लिनु जरुरी छ. सुन, लिसन टु मी. स्टेबिलिटी भने के? व्हाट डु यु मीन बाइ स्टेबिलिटी? स्टेबल भनेको चाहिँ स्टेबल भनेको चुप्प लाग्ने भने होइन. स्टेबिलिटी भनेको चाहिँ लङ टर्ममा इकोसिस्टम चलाछ कि छैन हेर्ने हो. मतलब केही कुरा त्यहाँ अल्टरेसन भएपछि इकोसिस्टम बिग्रिनु भएन. सानोतिनो फ्याक्टरले इकोसिस्टम बिगार्नु भएन, त्यो लङ कन्टिन्यू चल्न पर्यो. हो त्यो स्टेबिलिटी हो. There are many factors that determines the stability, but major factor is it. Major factor के हो? बायोडाइभर्सिटी हो. पहिला कुरा बुझ है. मैले के भने? स्टेबिलिटीको लागि मेजर फ्याक्टर हो बायोडाइभर्सिटी. जति धेरै जैविक विविधता भयो उति धेरै लङ टर्ममा इकोसिस्टम चल्छ. डाइभर्स भएको चिज बढी स्टेबल हुन्छ. डाइभर्सिटी बढी भयो भने स्टेबिलिटी बढ्छ. सबभन्दा बढी डाइभर्सिटी कहाँ हुन्छ? यहाँ हुन्छ. यहाँ सबभन्दा बढी डाइभर्सिटी कहाँ हुन्छ थाहा छ? ट्रपिकल रेन फरेस्टमा हुन्छ. ट्रपिकल रेन भनिरहेको छु मैले. नेपालको फरेस्ट मात्रै फरेस्ट भने हैन मैले. यहाँ एउटा टिपिकल बायोमको नाम लिइरहेको छु. ट्रपिकल रेन फरेस्ट. ट्रपिकल रिजनमा इक्वेटर लाइनमा भएको फरेस्ट. ट्रपिकल रेन फरेस्टमा एकदम धेरै कुराहरू म्याक्सिमम हुन्छ. हेर, यो म्याक्स भन्ने वर्ड सम्झिराख्नु. धेरै कुराहरू म्याक्सिमम पाइन्छ ट्रपिकल रेन फरेस्टमा. डाइभर्सिटी म्याक्सिमम भने मैले, जैविक विविधता म्याक्सिमम हुन्छ. यो पनि दुई चोटिसम्म सोधेको क्वेसन हो. म्याक्सिमम बायोडाइभर्सिटी कहाँ पाइन्छ? ट्रपिकल रेन फरेस्टमा. ट्रपिकल रेन फरेस्टमा डाइभर्सिटी बढी भयो. यस, डाइभर्सिटी बढी भएपछि के बढी हुन्छ अरे? स्टेबिलिटी बढी हुन्छ. मोस्ट स्टेबल पनि ट्रपिकल रेन फरेस्ट हो. फर्स्ट प्रायोरिटी चाहिँ. तर यो अप्सनमा छैन क्वेसनमा. यो अप्सनमा छैन भने ओसेन हुन्छ. एबायोटिक फ्याक्टर, बायोटिक त स्ट्रक्चरल कम्पोनेन्ट भइहाल्यो नि. सुन है मेरो कुरा. सबभन्दा बढी चाहिँ ट्रपिकल रेन फरेस्टमा के भयो? डाइभर्सिटी बढ्यो. ट्रपिकल रेन फरेस्टमा के भयो? स्टेबिलिटी बढ्यो. तर ट्रपिकल रेन फरेस्ट अप्सनमा छैन. त्यहाँ अप्सनमा नभएपछि ओसियन छ. ओसियन पनि त एकदम धेरै स्पेसिस पाइने ठाउँ हो नि. फेरि फरेस्ट छ त त्यही त रङ नगर्ने, त्यही रङ गर्छ भनेर क्वेसन गराएको. फरेस्ट मात्रै भने हैन, ट्रपिकल रेन फरेस्ट हुनुपर्छ अप्सनमा एन्सर हुनलाई. किन फरेस्ट त हाम्रो देशको, हाम्रो गाउँठाउँको नि फरेस्ट छ नि. त्यो त सबभन्दा धेरै स्पेसिस पाइने ठाउँ त होइन नि त. स्पेसिस बढी हुने, डाइभर्सिटी बढी हुने, बढी स्टेबल हुन्छ भनेको छु. भनेपछि स्टेबल यो छैन भने ओसियन. समुद्र पनि एकदम स्टेबल हो नि. तिमीले अहिलेसम्म यस्तो सुनेको छौ र? ओहो प्रशान्त महासागर त सुक्यो रे हजुर, सुनेको छैन नि त. चलिरहेछ नि त. लङ टर्ममा आइरहेछ नि त. द्याट इज स्टेबल. त्यो अप्सनमा चाहिँ तिमीले त्यो अप्सनमा त ओसेन हो, तर बुझ्न चाहिँ पर्यो है. त्यही त भनिरहेको छु.
फरेस्ट मात्र नलगाउनु, ट्रपिकल फरेस्ट भए मात्र लगाउनु। ट्रपिकल रेन फरेस्ट हुनु पर्यो, रेन पनि हुनु पर्यो, ट्रपिकल रेन। अरु फरेस्ट ट्रपिकल फरेस्टमा नझुक्किने, ट्रपिकल रेन टिपिकली तोक्नुपर्छ अप्सनमा। हेर यहाँ ट्रपिकल रेन फरेस्टमा सबभन्दा धेरै पानी पर्छ। मैले अहिले रिलेट गरेर पढाइरहेको छु है, त्यो कुराले जान्नु। सबभन्दा धेरै पानी पर्ने पनि कहाँ हो? ट्रपिकल रेन फरेस्टमा हो। म्याक्सिमम रेनफल हुन्छ। यहाँ हेर त, यो सूर्य भगवान हुनुहुन्छ नि, सूर्य भगवान हो, लाइट छैन, लाइट हो, लाइटको लागि यहाँ सबसे बढी कम्पिटिसन हुन्छ। यहाँ यति घना जंगल हुन्छ कि कतिपय स्पेसिसले जिन्दगीभर लाइट नदेखेरै मर्छन्। ल त्यस्तो पनि हुन्छ कि लाइटको लागि यहाँ बढी कम्पिटिसन हुने हो यो ठाउँमा चाहिँ, ट्रपिकल रेन फरेस्टमा। यहाँ एकदम धेरै डाइभर्सिटी भयो, रेनफल बढी भयो। अनि मैले अघि भनेको थिएँ नि स्ट्राटिफिकेसन भन्ने, लेयरिङ, त्यो पनि यहाँ म्याक्सिमम हुन्छ। त्यो स्ट्राटिफिकेसन थिएन, प्लान्ट्सहरुको स्पेसिसको लेयरिङ, त्यो पनि सबसे बढी हुने ट्रपिकल रेन फरेस्टमा हो। हेर कति धेरै कुराहरुको म्याक्सिमम एन्सर हुन्छ ट्रपिकल रेन फरेस्ट। म्याक्सिमम रेनफल, म्याक्सिमम स्टेबिलिटी, म्याक्सिमम डाइभर्सिटी, म्याक्सिमम कम्पिटिसन फर लाइट, यो सबै के रहेछ? ट्रपिकल रेन फरेस्ट रहेछ। ल हिजो पढाएको एउटा कुरा सम्झ्या छौ? मिनिमम डाइभर्सिटी कहाँ हुन्थ्यो भन त ल? हिजो मैले मिनिमम डाइभर्सिटी हुने कहाँ भनेको थिएँ भन त ल? म्याक्सिमम डाइभर्सिटी आज मैले कहाँ भने पढाए? मिनिमम डाइभर्सिटी कहाँ हो? टुन्ड्रा। यस, एक्सलेन्ट एन्सर। टुन्ड्रा, डेजर्ट, यिनीहरुमा मिनिमम डाइभर्सिटी हुन्छ। डाइभर्सिटी मिनिमम भएपछि स्टेबल हुन्छ भन त मेरो प्याराहरु? डाइभर्सिटी कम भएपछि स्टेबिलिटी धेरै हुन्छ? होइन, मिनिमम हुन्छ, मतलब अनस्टेबल हुन्छ के हो। विद्यार्थीले मनमा सोध्न सक्छ, सर अनस्टेबल के हुन्छ? टुन्ड्राहरु हुन सक्छ, डेजर्ट हुन सक्छ हैन, अनि आर्टिफिशियल मान्छेले बनाएको इकोसिस्टम। आर्टिफिशियल इकोसिस्टम पनि के हुन्छ? दैट इज यस, डाइभर्सिटी धेरै भएपछि स्टेबिलिटी धेरै। त्यही म कन्सेप्ट दिइरहेको छु, एन्सर टक्क मिल्छ कन्सेप्ट लिने। अनस्टेबल, टुन्ड्रा, डेजर्ट, आर्टिफिशियल। आर्टिफिशियल भनेको मान्छेले बनाएको। तिम्रो घरमा एक्वारियम होला नि, त्यो धेरै टिक्दैन। तिम्रो ड्याडीले कहिलेकाहीँ धेरै खायो भने एक लात्तीमै जान्छ त्यो। हाम्रो घरमा चाहिँ त्यो एक्वारियम भयो, अनि हाम्रो खेत बारी धान गहुँ मकै रोप्ने 6 महिना हामी त्यो स्पेसिस रोप्छौं नि, तिनीहरु के हो? अनस्टेबल। दैट इज आर्टिफिशियल इकोसिस्टम। एन्सर विल बी, यो अप्सनमा चाहिँ एन्सर विल बी ओसेन है, यो अप्सनमा चाहिँ। त्यही अनस्टेबल भनिरहेको छु त मैले। टुन्ड्रा, डेजर्टहरु, आर्टिफिशियलहरु, यिनीहरु के हो? अनस्टेबल। नेचुरलमा टुन्ड्रा, डेजर्ट भयो, आर्टिफिशियल, आर्टिफिशियल भइहाल्यो। गट इट? ल नेक्स्ट क्वेशन ट्राई गर। मोस्ट अनस्टेबल टुन्ड्राहरु भयो, मिनिमम डाइभर्सिटी हुने। अनस्टेबल चाहिँ टुन्ड्रा, डेजर्ट। ल फ्लो अफ इनर्जी, हाम्रो सुन, हाम्रो इकोसिस्टममा के हुन्छ? एउटाले अर्कोलाई खाँदै जान्छ। खाँदै जाँदाखेरि के हुन्छ? इनर्जी केही न केहीको फर्ममा इनर्जी लस हुँदै जान्छ। भनेपछि एउटाबाट अर्कोतिर एउटा डिरेक्सनमा मात्रै जान्छ, इनर्जी घट्दै जान्छ। त्यही भएर फ्लो अफ इनर्जी के हुन्छ? युनि डाइरेक्सनल हुन्छ है। अलवेज के हुन्छ? युनि डाइरेक्सनल हुन्छ। यो पनि पास्ट क्वेशन हो, इट्स भेरी फेमस क्वेशन इन द इन्ट्रान्स। फ्लो अफ इनर्जी के रहेछ? युनि डाइरेक्सनल। ल नेक्स्ट क्वेशन ट्राई गर। Which of the following is examples of micro ecosystem? माइक्रो इकोसिस्टम भने साइजमा हेर, सबभन्दा सानो भनेको न्यानो इकोसिस्टम हो। वाटर ड्रपलेट्सलाई न्यानो इकोसिस्टम भन्छौँ हामीले। न्यानो वाटर ड्रपलेट्स, वाटर भेपर, न्यानो इकोसिस्टम। अनि फरेस्टहरु छ नि, फरेस्टहरु के हुन्छ? एक्चुअली यो म्याक्रो इकोसिस्टम हो। ओसियन, ट्रपिकल रेन फरेस्टहरु मेगा इकोसिस्टम हो। ओसियन छ नि, ओसियन भयो, ट्रपिकल रेन फरेस्ट भयो, एकदमै ठुलो हो, तिनीहरु मेगा हो। अब बीचको एन्सर इज अ माइक्रो पोन्ड इकोसिस्टम, इज माइक्रो इकोसिस्टम। यस, excellent answer, that is pond ecosystem.
सबसे सानो न्यानो वाटर ड्रपलेट्स, अनि अलि ठुलो पोन इकोसिस्टम माइक्रो, अलि त्योभन्दा ठुलो फरेस्ट म्याक्रो इकोसिस्टम, एन्ड लार्ज भनेको चाहिँ मेगा, द्याट इज यस्तो हुन्छ। वैज्ञानिकहरू चाहिँ वाटर ड्रपमा पनि त्यहाँ चाहिँ एउटा बायोटिक एबायोटिक फ्याक्टर्सहरू हुन्छ भन्छौँ, त्यसपछि त त्यो भइहाल्यो। मैले यहाँ नेचुरल इकोसिस्टममा दिइरहेको छु है अप्सनहरू चाहिँ। अनि साइजमा सबसे ठुलो त ट्रोपिकल रेन फरेस्ट अघि देखाएको थियो, यहाँ पनि अर्को ठुलो भयो, अर्को म्याक्सिमम पनि आउँछ। ओसियन ट्रोपिकल रेन फरेस्टहरू मेगा भयो यस्तो भनेको है। ल नजुकिनु वाटर ड्रपलेट्समा इकोसिस्टम हुन्छ भन्ने छ। हिजो पढाएको एउटा सम्झ्या छौ टाइप्स अफ इकोसिस्टम त लोटिक र लेन्टिक। टाइप्स अफ इकोसिस्टम त अब नेचुरल हुन्छ, आर्टिफिसियल हुन्छ। अब नेचुरलमा वाटर र चाहिँ यो के अरे टेरिस्ट्रियल हुन्छ, एक्वाटिक र टेरिस्ट्रियल। एक्वाटिकमा लोटिक र लेन्टिक सम्झ्या छौ भने पुग्छ यसमा एन्सर। लोटिक फर के थियो अरे हजुर? द्याट इज लोटिकमा फ्लोटिक, यस लोटिक फर फ्लोटिक। अनि लेन्टिक के थियो? स्ट्याग्नेन्ट पोन्डहरू के थियो? लेन्टिक थियो। ल ठिक छ। अब हामी क्लाइमेटिक फ्याक्टर्सतिर जान्छौँ है। क्लाइमेटिक फ्याक्टर्समा मेनली टेम्परेचर र रेनफलको कुरा गर्छौँ। कुनै पनि सर्टेन एरियाको भेजिटेसन इज कन्ट्रोल बाई क्लाइमेट, द्याट इज टेम्परेचर एन्ड रेनफल। देयर आर मेनी साउन्ड आएन कसरी आयो? आएको छ? ल ठिक छ, आउनु पर्यो, आउने मात्र नि क्लियर आउनु पर्यो, एकदम क्लियर टक्क टक्क जान्नु पर्यो विद्यार्थी। ल ठिक छ, लेट इट बी, टेक इट इजी, टेक इट इजी। ल सुन यहाँ के भनिरहेको छु मैले, टेम्परेचर कुनै पनि सर्टेन एरियाको भेजिटेसन इज कन्ट्रोल बाई के रहेछ? क्लाइमेट। त्यहाँ टेम्परेचर, रेनफल, लाइट, ह्युमिडिटी, विन्ड, रेनफल हरेक कुरा छ नि। त्यसमा विशेष मेन इम्पोर्टेन्ट इज टेम्परेचर एन्ड रेनफल हो। टेम्परेचर हाम्रो शरीरको इन्जाइमेटिक एक्सनदेखि ल्याएर हरेक लिभिङ बिङ्सको इन्जाइमहरू काम गर्न सर्टेन टेम्परेचरको आवश्यक पर्छ भनेपछि एकदम ठुलो रोल छ इकोसिस्टममा। त्यो भएर टेम्परेचर नर्मली फेभरेबल टेम्परेचर फर लिभिङ बिङ्स के हो एक्चुअली? द्याट इज 0 देखि 40 डिग्री सेल्सियस हो। अब कुनै कुनै प्लान्ट्स हुन्छ नि भेजिटेसनहरू, त्यो भेजिटेसनहरू चाहिँ कस्तो टेम्परेचरमा ग्रो भएपछि के भन्ने भनेर डिफिनेसन जानु है। अब डिफिनेसन टाइपको क्वेसन बन्न सक्छ। यदि भेजिटेसनहरू छ नि, भेजिटेसन ग्रो इन हाई टेम्परेचर, एक वर्षभरि थ्रु आउट द इयर, वर्षभरि गर्मी नै गर्मी, गर्मी नै गर्मी हुनेमा ग्रो हुन्छ भने द्याट इज मेगाथम्स। थम्स इज अ टेम्परेचर, मेगा इज हाई। जस्तै ट्रोपिकल रेन फरेस्ट, ट्रोपिकल रेन फरेस्टमा जहिले गर्मी हुन्छ, मेगाथम्स भयो। अब यो भेजिटेसनहरू अल्टरनेट के नेपालको जस्तो 6 महिना गर्मी 6 महिना जाडो टाइपको अल्टरनेट हुन्छ नि, अल्टरनेट हाई एन्ड लो टेम्परेचर। अल्टरनेट हाई र लो टेम्परेचरमा ग्रो भयो भने त्यो मेजोथम्स। जस्तै नेपालमा हेर्यो भने सब ट्रोपिकल फरेस्टहरू अनि अथवा केही हदसम्म टेम्परेट फरेस्टहरू यस्तो हुन्छ है। टेम्परेचर रेन्ज चाहिँदैन यसमा चाहिँ, यसमा सिम्पली जाने पुग्छ। मैले के सिकाएर त्यो लिसन गर पहिला, नजाने कुरामा किन तिमी टाउको देखाउँछौ बेकार हैन। जे इम्पोर्टेन्ट त्यसमा ख्याल गर बढी। मेगाथम्स हाई टेम्परेचर, जस्तै ट्रोपिकल रेन फरेस्ट त्यो बुझ्यौ जहाँ गर्मी धेरै हुन्छ। मेजोथम्स अल्टरनेट, हाई लो अल्टरनेट, जस्तै सब ट्रोपिकल, सम पार्ट अफ टेम्परेट त्यस्तो। अनि माइक्रो भने के हो? भेजिटेसन ग्रो इन लो टेम्परेचर, अलि माथि के सब अल्पाइनतिर, सब अल्पाइन रिजन अनि टेम्परेटको अलि माथिल्लो भाग, त्यो माइक्रोथम्स भयो है, अलि कम टेम्परेचर। अनि हे भन्ने आछ नि, हे यसलाई अलिकति सम्झ्यो, हिउँ भनेर सम्झ्यो, सम्झिन सिकाएको है। हिउँ मिनिङ चाहिँ हिउँ होइन, हिउँ अलि धेरै टेम्परेचर कम भयो के, मतलब हिउँ परिराख्ने भेरी लो टेम्परेचर, त्यस्तोमा ग्रो भएपछि के हुन्छ? हेकिस्टोथर्म हुन्छ। भेजिटेसन ग्रो इन भेरी लो टेम्परेचर, द्याट इज हेकिस्टोथर्म। जस्तै टुन्ड्रा रिजन,
नेपालमा अल्पाइन त्योभन्दा माथिको रिजनहरू हिउँ परिराख्ने त्यस्तोलाई के भन्छ एक्चुअली द्याट इज त्यो त्यो के रहेछ एक्चुअली द्याट इज हेकिस्टोथर्म भने जाने छैन हेकिस्टोथर्म यस्तो भेजिटेसन भने भेजिटेसन के रुख बिरुवाहरू भेजिटेसनहरू के वनस्पतिहरू त्यो एकदमै धेरै लो टेम्परेचरमा द्याट इज अल्पाइन रिजनमा भएपछि त्यो के हुन्छ द्याट इज हेकिस्टोथर्म हुन्छ है ल भन मलाई हाई टेम्परेचरमा ग्रो हुने के रहेछ रिभाइज फास्ट रिभाइज गर हाई टेम्परेचरमा ग्रो हुने के हो मेगाथर्म्स अल्टरनेट हाई लो मेजोथर्म्स लो टेम्परेचर माइक्रोथर्म्स अनि भेरी लो टेम्परेचर के हो हेकिस्टोथर्म है एक्सलेन्ट ल अब सुन मलाई अब अलिकति दिमागलाई ट्विस्ट गराउने अनि सोच्ने अब टलरेन्स हुन्छ नि टलरेन्सको आधारमा के जस्तै रेन्ज हुँदैन ठ्याक्कै ए रेन्ज भन्नु पर्दैन यहाँ जस्ट मिनिङ बुझे यहाँ जाँचमा क्वेसन आइहाल्यो ट्याक्कै एन्सर मिलाउनु पर्यो मिनिङ के बुझ्यो तिमीले टेम्परेचरको चाहिँ रेन्ज अथवा साल्ट त्यो सलाइनेस त्यसको रेन्ज त्यो कुन रेन्जसम्म टलरेट गर्छ त्यो हिसाबले चाहिँ डिफिनेसन गर्यो भने के हुन्छ स्टेनोथर्म्स युरिथर्म्स हुन्छ जस्तै कसरी सम्झिने इज भेरी इजी वे टु रिमेम्बर यो नो भन्ने छ नो भन्ने वर्डबाट सम्झ्यौ नो फर न्यारो सम्झिने नो फर के सम्झिने न्यारो सम्झिने नो फर न्यारो अब यसरी जान्ने अब स्पेसिस टलरेट न्यारो रेन्ज अफ टेम्परेचर थर्म्स भने टेम्परेचर हो न्यारो रेन्ज अफ टेम्परेचर टलरेट गर्यो स्टेनोथर्म्स वाइड रेन्ज टलरेट गर्यो युरिथर्म्स ल यहाँ हेर अब त्यस्तै गरेर तिमी ट्राई गर त हेलाइन भने के हो साल्टिनेस हेलाइन भने साल्टिनेस नोबाट के सम्झिने रे हजुर न्यारो भनेपछि टलरेट न्यारो रेन्ज अफ के भने सालिनिटी साल्ट कन्सन्ट्रेसन न्यारो रेन्ज टलरेट गर्यो भने स्टेनोहेलाइन हो न्यारो रेन्ज टलरेट गर्यो भने के रहेछ त्यो स्टेनोहेलाइन हुन्छ तर वाइड रेन्ज हुन्छ नि वाइड रेन्ज टलरेट गर्यो भने के हुन्छ त्यो युरिहेलाइन हुन्छ नोबाट न्यारो सम्झिने न्यारो रेन्ज स्टेनोहेलाइन साल्टी हेलाइन इज साल्टी अनि वाइड रेन्ज युरिहेलाइन अब थर्म्स भनेको टेम्परेचर थियो फेरि नेक्स्ट इज सनलाइट और सोलर एनर्जी सूर्य भगवान को बारे में हेरौं है लाइट के हो लाइट इज अ फर्म अफ के हो रे इनर्जी हो यो लाइट इनर्जी के हुन्छ हाम्रो यो केमिकल इनर्जी कार्बोहाइड्रेटमा लाइट मैले के भनिरहेको छु लाइट पढाउँदै छु लाइट इनर्जी लाइट इज अ फर्म अफ इनर्जी लाइट इज अ फर्म अफ के हो इनर्जी हो भनेपछि त्यो इनर्जी के भएको छ यो बिरुवाहरुमा कन्भर्ट भएको छ किन इनर्जी नाइदर बी क्रिएटेड नर बी के रे यो तिमीले पढ्या होला नि नाइदर बी क्रिएटेड नर बी डिस्ट्रोयड बट इट क्यान बी ट्रान्सफर्म भन्ने बच्चामा पढ्या होला नि इनर्जी भनेपछि त्यो इनर्जी केवल लाइट इनर्जी चाहिँ कन्भर्टेड इन्टु केमिकल कार्बोहाइड्रेट इन द बाइ द प्रोसेस अफ के हो बाइ द प्रोसेस अफ फोटोसिन्थेसिस यस भनेपछि हाम्रो यो इकोसिस्टममा सालिनिटी भनेको साल्ट कन्सन्ट्रेसन हाम्रो यो इकोसिस्टममा जति पनि खाना जति पनि इनर्जीहरु आइराछ नि त्यो सबैको सोर्स के रहेछ भने त सनलाइट रहेछ सनलाइट बेगर हाम्रो इकोसिस्टम चल्दैन किन पहिला इनर्जी आउने नै सोलर इनर्जी आएर कन्भर्ट हुने हो फोटोसिन्थेसिसबाट त्यही भएर सूर्य भगवान भन्छौ नि हामी नेपालमा बिहान उठेर नमस्कार गर्छौ नि हो त्यतिकै भने होइन यो सूर्य भगवान के रहेछ अल्टिमेट गड अल्टिमेट सोर्स अफ एनर्जी के रहेछ दैट इज सनलाइट और सोलर एनर्जी हो
तर हामीले खाने इनर्जी सोध्यो भने फेरि हामीले खानेमा मेजर हुन्छ नि, मैले अल्टिमेट सोलर इनर्जी भनेको छु। मेजर हुन्छ नि, मेजर भने के हुन्छ फेरि कार्बोहाइड्रेटहरू, किन हामीले खाने मेजर इनर्जी कार्बोहाइड्रेट हो। अनि हाम्रो सेलमा इमिडिएट युज हुने के हो, एटिपीहरू हो। एटिपी को फस्फेट बोन्डहरू चाहिँ टुक्रेर चाहिँ इनर्जी निस्किन्छ। त्यो एटिपी चाहिँ हाम्रो शरीरको चाहिँ त्यो के हो, इमिडिएट सोर्स हो। मेजर सोर्स हामी ग्लुकोज, कार्बोहाइड्रेट र अल्टिमेट सोर्स इज ए सनलाइट। सनलाइट बेगर इकोसिस्टम चल्दैन। चलाउने काम कसको, ड्राइभरको। भनेपछि हाम्रो इकोसिस्टमको ड्राइभर को रहेछ भन त, दैट इज सनलाइट अर सोलर एनर्जी। अल्टिमेट सोर्स अफ एनर्जी सनलाइट, ड्राइभिङ फोर्स पनि के हो, सनलाइट। यो सनलाइट पनि एकदम इम्पोर्टेन्ट छ। तिमीले फोटोसिन्थेसिसमा पढाए पनि होला, केही कुराहरू त्यहाँ पनि आउँछ। यदि सनलाइटको प्रेजेन्समा स्टोमाटा ओपन छ भने के हुन्छ, त्यो फोटो एक्टिभ स्टोमाटा हुन्छ। लाइटको प्रेजेन्समा, फोटो मिन्स लाइट, लाइटको प्रेजेन्समा स्टोमाटा ओपन भयो, फोटो एक्टिभ स्टोमाटा। रातिमा है यो नाइटमा ओपन हुन्छ नि, नाइटमा ओपन के हो, दैट इज स्कोटो एक्टिभ स्टोमाटा हो। यो प्लान्ट्स छ नि, यो क्याम्प प्लान्ट्सहरू के, यो जेरोफाइट्सहरू, जेरोफाइट्सहरूमा के हुन्छ, रातिमा खुल्छ स्टोमाटा, दैट इज स्कोटो एक्टिभ हो। लाइट नभएपछि खुल्ने स्कोटो एक्टिभ। अब सनलाइटले हुन्छ नि, कतिपय प्लान्ट्सले सनलाइटको इन्टेन्सिटी बढी मन पराउँछन्, मतलब हाई इन्टेन्सिटीमा ग्रो हुन्छन्। त्यस्तालाई हामी के भन्छौँ, हेलियोफाइट्स भन्छौँ है। हेलियोफाइट्स भन्छौँ के। हेलियोफाइट्स भने के रहेछ, दैट इज सन लभर हो, सन लभिङ। मेरो प्यारो विद्यार्थीहरू, यो हेलोफाइट्समा नझुक्किने है। हेलो भनेको त साल्ट लभर हो, हेलाइन साल्ट लभर। तर हेलियो के हो, सन लभर हो। सन लभर भयो भने, सन लभर भयो भने के हुन्छ, हेलियोफाइट्स। तर साल्ट लभर के हो, हेलोफाइट्स हो। तर तिमीलाई यस्तो थाहा छ होला नि, लभ भन्ने कुरा जबरजस्ती हुँदैन है। सबैले सनलाई नै लभ गर्नुपर्छ भन्ने जरुरी छ, छैन। छायालाई पनि त मन पराउँछन्। छायालाई मन पराउनेलाई के भन्ने, छायालाई मन पराउनेलाई के भन्ने, सेड लभर। सेड लभरलाई के भन्ने, दैट इज स्क्योफाइट्स भन्ने है। सेड लभर, छाया मन पराउने के हो, स्क्योफाइट्स हो। लाइटको कम इन्टेन्सिटीमा चाहिँ भयो है, त्यसलाई भन्छ स्क्योफाइट्स भनेर है। मैले के भने तिमीलाई, सरी मैले के भने, दैट इज सनलाइट। सनलाइट मेजर एउटा फ्याक्टर हो। त्यसमा चाहिँ सनलाइटलाई धेरै भन्दा धेरै चाहिँ इन्टेन्सिटीमा ग्रो भयो हेलियोफाइट्स, कम इन्टेन्सिटीमा ग्रो भयो के भन्ने, स्क्योफाइट्स। तर नझुक्किने केमा, हेलोफाइट्समा। हेलोफाइट्स भने साल्ट लभर हो है। ल त्यस्तो भने। फेरि यो सेड लभर भने टेम्परेचर कम भने होइन नि, मैले छाया भने हो। टेम्परेचरको कुरा गरेँ, लाइटको इन्टेन्सिटी कम भन्न खोजे हो है। ल अब अर्को छ रेनफल। रेनफलको केही कुरा, सबभन्दा धेरै रेनफल हुने कहाँ हो रे भन त छिटो। सबभन्दा बढी रेनफल हुने कहाँ हो, ट्रपिकल रेन फरेस्टमा। सबसे बढी रेनफल हुने कहाँ हो, ट्रपिकल रेन फरेस्ट। यस्तो हुन्छ नि, हाम्रो देशमा कुरा गर्यो भने हामी यसरी भन्छौँ नि, हाम्रो देशमा पनि तराईको जंगललाई हामी के भन्छौँ, ट्रपिकल फरेस्ट भन्छौँ। त्योभन्दा माथि सब ट्रपिकल, त्योभन्दा माथि टेम्परेट, त्योभन्दा माथि सब अल्पाइन, त्यसभन्दा माथि अल्पाइन। नेपालमा पनि त्यसरी छ नि जंगल, थाहा छ नि तिमीहरूलाई। यस, अब हाम्रो पानी पर्नेको हिसाबले कति पानी पर्छ त्यो हिसाबले पनि फरेस्टहरू चाहिँ हामीले राखेका हुन्छ है, डिभाइड गरेका हुन्छ। जस्तै सबसे बढी पर्यो ट्रपिकल रेन फरेस्टमा। अब मिनिमम हुने रेनफल कहाँ हो, मिनिमम रेनफल कहाँ हुन्छ, डेजर्टतिर सबसे कम हुन सक्छ। यो पानी भन्ने कुरा प्लान्ट्सहरूलाई चाहिँ कम्युनिटी डिटरमाइन गर्छ के। जस्तै जेरोफाइट्स, हाइड्रोफाइट्स, हेलोफाइट्स, हाइड्रोफाइट, जेरोफाइट, मेसोफाइट, सबै कुरा पानीमा आइरहेछ नि। द्याट मिन्स दिस पानी मेनली डिटरमाइन्स नेचर अफ प्लान्ट कम्युनिटी हो है। पानी मेनली डिटरमाइन्स यो नेचर अफ प्लान्ट
कम्युनिटी हो। सेड लभिङ चाहिँ स्क्योफाइट्स अघि मैले पढाइसकेँ। मैले यहाँ पानीको बारेमा कुरा गरिरहेको छु। रेनफलमा मैले के भने, रेनफल मेनली डिटरमाइन्स नेचर अफ प्लान्ट कम्युनिटी। तर हेर अप्सनमा जाँचमा चाहिँ रेनफल टेम्परेचर दुवै छ भने दुवै हुन्छ, तर बेस्ट एन्सर चाहिँ रेनफल हो। प्लान्ट कम्युनिटीको नेचर कस्तो हुन्छ भन्ने कुरा डिटरमाइन गर्ने छ। अब पानी धेरै पर्ने भने ट्रपिकल रेनफरेस्ट जानिहाल्यो। ल भन मलाई सोइलमा वाटर हुन्छ नि, सोइलमा वाटर छ, सोइल वाटरको सोर्स के हो? व्हाट इज द सोर्स अफ सोइल वाटर? क्वेसन बन्छ, दैट इज त्यो पनि रेनफलै हो। यो क्वेसन गर त। ल ट्राई द क्वेसन। मोडरेट रेनफल इन समर लिड्स टु भन्ने क्वेसन छ। सुने यहाँ, डेसिडियस भनेको पात झर्ने हो, पतझड जंगल। यहाँ नर्मली डेसिडियसमा वर्षमा 5-6 महिना 6-7 महिना पानी पर्छ। डेसिडियस जहाँ पनि हुन सक्छ है। तराईमा पात झर्यो ट्रपिकल डेसिडियस, पहाडमा पात झर्यो टेम्परेट डेसिडियस, हिमालमा पात झर्यो अल्पाइन डेसिडियस। जहाँ पात झर्छ त्यो डेसिडियस हो। डेजर्ट्स पानी कम हुने, स्क्रब भनेको विन्टरमा मात्रै पानी पर्यो के। रेनफल हुन्छ नि, रेनफल चाहिँ विन्टरमा मात्रै, विन्टरमा मात्रै रेनफल हुन्छ भने त्यो बन्ने जंगललाई स्क्रब फरेस्ट भन्छौं, अथवा मेडिटेरियन फरेस्ट पनि भन्छ। जस्तै हेर नेपालमा त्यस्तो विन्टरमा मात्रै पर्ने छैन। जस्तै म यहाँ अहिले इजिप्टमा बसिरहेको छु नि, यहाँ इजिप्टमा चाहिँ समरमा पानी पर्दैन, विन्टरमा मात्रै पानी पर्छ भने यहाँ पनि त जंगल छ, त्यो स्क्रब फरेस्ट, त्यस्तोलाई स्क्रब भन्छौँ। अब समर ठाउँ, समरमा चाहिँ बिस्तारै अलिअलि पानी पर्यो के हुन्छ, घाँसे मैदान हरियाली बन्छ। धेरै पानी पर्यो त पहिरै जाला, यस दैट इज के हुन्छ, ग्रासल्यान्ड बन्छ है। बुझ्यो हैन? ल सबसे पानी कम पर्ने डेजर्ट भइहाल्यो। पात झर्ने सिजन वाइज चेन्जेस देखाउने कहाँ हो? त्यो के हो? डेसिडियसमा पात झर्ने अथवा सिजनल भेरिएसन हुने कहाँ हो? दैट इज डेसिडियसमा भयो। नेक्स्ट इज नेक्स्ट इज इडियाफिक फ्याक्टर्स। यो रिलेटेड टु सोइल भन्ने चाहिँ तिम्रो 2-3 चोटि सोधेको क्वेसन हो है। इडियाफिक फ्याक्टर इज के रहेछ? रिलेटेड टु सोइल, माटोसँग सम्बन्धित इज इडियाफिक फ्याक्टर्स। यसलाई इडियाफोलोजी अथवा पेडोलोजी, इडियाफोलोजी अथवा पेडोलोजी भने के हो? स्टडी अफ सोइल हो है। स्टडी अफ सोइल के हो? दैट इज इडियाफोलोजी और पेडोलोजी। जेनेसिस भन्यो भने फर्मेसन हुन्छ, जहाँ पनि हेर ऊजेनेसिस ओभा फर्मेसन, स्पर्मियोजेनेसिस स्पर्म फर्मेसन, द्रोणाजेनेसिस म फर्मेसन। फर एक्जाम्पल सोइल फर्मेसन भएपछि के हुन्छ? त्यो पेडोजेनेसिस अथवा इडियाफोजेनेसिस। सोइल फर्मेसन के हो? पेडोजेनेसिस और इडियाफोजेनेसिस, सोइल फर्मेसन। वेदरिङ, वेदरिङ भने बच्चामा पढेको सम्झ्या छौ? त्यो त ठुलो ठुलो रक्स हुन्छ नि, ठुलो रक्सहरू चाहिँ टुक्रेर सानो सानो स्यान्ड पार्टिकल्स बन्यो, त्यसलाई वेदरिङ भन्छौं। ब्रेकिङ डाउन अफ बिगर रक्स इन्टु स्मलर स्यान्ड पार्टिकल्स, वेदरिङ। वेदरिङ भनेको दैट इज पेडोजेनेसिसको पहिलो स्टेप हो। फर्स्ट स्टेप अफ के हो? दैट इज इडियाफोजेनेसिस हो। सोइल फर्मेसनको पहिलो स्टेप के हो? दैट इज वेदरिङ। पहिला त रक्स टुक्रेर स्यान्ड बन्नु पर्यो, बिस्तारै सोइल बन्छ। तिमीले गाउँ घरमा यस्तो देखेका छौ? हामीले केही चिजको बिउ बिजन राख्यौ भने घामले सुक्छ कि सोइल चाहिँ सुक्खा हुन्छ कि भनेर छोप्छौ नि, त्यो मोइस्चर हुन्छ नि, मोइस्चर चिसोपन हो, त्यो जोगाउनेलाई हामी मल्चिङ भन्छ है। मोइस्चर कन्जर्भेसन, मोइस्चर कन्जर्भेसनलाई हामी के भन्ने? सोइलको मोइस्चर कन्जर्भेसनलाई हामी मल्चिङ भन्छौं।
पेडोजेनेसिस भनेको त मैले सोइल फर्मेसन भनेको इडाफोजेनेसिस और पेडोजेनेसिस। जेनेसिस भने फर्मेसन हो, पेडो भने सोइल, इडाफोलोजी और पेडोलोजी। मल्चिङ भने के रहेछ? चिस्यान मेन्टेन गर्ने, चिस्यान। अब लिचिङ के हो? द प्रोसेस अफ इटिङ द लिची हो? होइन है। लिचिङ के हो सुन। अब सपोज यो कुनै एउटा सोइल हो, सपोज यो माटो हो, यो माटोमा पानी पर्यो, एकदम ठुलो पानी पर्यो, पानी परेर माटो बग्यो, त्यसलाई के भन्छन्? सोइल इरोजन है। अब यहाँ के हुन्छ? सोइल इरोजन भन्ने हो त्यो पानी परेर माटो बगेपछि। तर यहाँ के भयो? पानी पर्यो, माटो बगेन, यहाँ भएको न्युट्रिएन्ट्सहरु, यहाँ भएको मिनरल्सहरु यो वास्ड आउट भयो के, वाशिङ भयो, वास्ड आउट भयो, बाहिर गयो। यस, त्यसलाई भन्छ लिचिङ। लिचिङ भने के रहेछ? वाशिङ अफ न्युट्रिएन्ट्स एन्ड मिनरल्स फ्रम सोइल। माटोबाट न्युट्रिएन्ट्स, मिनरल्सहरु चाहिँ बगेर चाहिँ गयो, सोइलको प्रोडक्टिभिटी घटाइदियो, त्यसलाई भन्छ लिचिङ। ए ल, सोइल होराइजन्समा सरल सुने पुग्छ है, यो चाहिँ खास त्यस्तो केही छैन। सोइल होराइजन माथिदेखि तल जाँदै गर्दा सोइलको डिफ्रेन्ट चाहिँ लेयरिङ आउँछ। सबभन्दा माथि छ नि, यो सबभन्दा माथि के हुन्छ? भर्खर खसेको पात पतिङ्गरहरू हुन्छ, पुरै डिकम्पोज भएको हुँदैन, त्यसलाई हामी चाहिँ लिटर भन्छौँ। त्यसपछि अलि यो फोर के सबभन्दा माथि लिटर भयो, त्यसपछि तिम्रो चाहिँ अलि डिकम्पोज हुन थाल्यो भने डफ भन्छौँ। जस माथि सबभन्दा माथि त भर्खर खसेका पात पतिङ्गर हुन्छ, पछि क्वीन छ, त्यो भनेको ओ होराइजन हो। ओ होराइजन भनेको सबभन्दा माथिको होराइजन, जहाँ पात पतिङ्गर भर्खर क्वीन थालेको हुन्छ। त्यसपछि ए होराइजन आउँछ है, अनि त्यसपछि बी होराइजन आउँछ, त्यसपछि वेदरिङ हुने सी होराइजन, त्यसपछि लास्टमा रक्स आउँछ। तिमीहरूको मध्ये कसैको घर तराईतिर छ भने इनार बनाएको देखाएको छ भने देखिन्छ लेयरिङ के सोइलको। त्यो माथि ओ होराइजन जहाँ 4 लिटर अथवा डफ हुन्छ, लिटर अर डफ, माथि 4 ओ होराइजन। त्यसपछि ए होराइजन ह्युमस रिच, यो ह्युमस हुन्छ नि, ह्युमस रिच हुन्छ ए होराइजन। त्यसपछि अलिकति मिनरल्सहरु त्यो रिच हुन्छ बी होराइजन। त्यसपछि वेदरिङ हुन्छ सी होराइजन, रक्स हुने डी अथवा आर होराइजन। यो सोइल होराइजन्स हो। ल क्वेशन ट्राई गर त, क्वेशनको माध्यमबाट सिकाउँछु मैले आइडिया त्यसको। क्वेशन ट्राई गर त। वेदरिङ भनेको त ठुल्ठुलो रक्सहरु टुक्रेर सानो सानो बन्ने भन्ने हो। ठुलो रक्स चाहिँ टुक्रेर सानो स्यान्ड पार्टिकल्स बन्यो भने त वेदरिङ भनिन्छ। क्वेशन ट्राई गर त मेरो प्यारो विद्यार्थी भाइ बहिनीहरु। Which soil is best for plant growth भन्ने छ। अब यो क्वेशनको एन्सरको लागि हामी अरु एक्स्ट्रा कुराहरु जान्नु है। र सुने सबैले ध्यान दिएर सुन्ने, क्ले सोइल छ नि, क्ले सोइल भनेको चाहिँ सबभन्दा सानो पार्टिकल साइज भएको, स्मलेस्ट पार्टिकल साइज भएको क्ले सोइल हो। र क्ले सोइलको इंटर पार्टिकल डिस्टेन्स पनि मिनिमम हुन्छ, मतलब पोरोसिटी साह्रै कम हुन्छ। मतलब के हुन्छ? लिस्ट पोरस हुन्छ। सबभन्दा सानो पार्टिकल साइज, पोरोसिटी साह्रै कम भयो, वाटर भाग्दैन, होल्ड हुन सक्छ बडीमा बडी, त्यो क्ले सोइल। यो भन्दा अलिकति ठुलो साइज हो सिल्ट सोइल, त्यो भन्दा ठुलो सोइल हो स्यान्डी सोइल। स्यान्डी सोइलमा अलि ठुलो साइज हो। स्यान्डी सोइलमा वाटर होल्डिङ हुन्छ हुँदैन, किन? यो सोइल कस्तो पोरस हुन्छ। स्यान्डी सोइल पोरस हुन्छ, मस्ट पोरस हो, किन? ठुलो साइज अफ पार्टिकल छ, पोरोसिटी ठुलो छ। यहाँ पानी हाल्यो भने अड्छ अड्दैन? नेपालीमा उखान सुने होला नि, बालुवामा पानी हालेको जस्तो भन्ने सुन्छ नि। तिमीले एकदम खतरा अब मेहनत, मतलब यो
मैले पैसा तिरेर यताउता के गर्यो तर लास्टमा नामसाम निस्केन भने कसैले भन्न सक्छ बालुवामा खेरा गयो पानी हाले जस्तो भन्न सक्छ नि। त्यस्तो हुँदैन हाम्रो लाइफमा। तर यस्तो उखान छ नि, मतलब पानी बालुवामा रहँदैन, पोरोसिटी धेरै छ, वाटर होल्डिङ कम छ। मिनिमम वाटर होल्डिङ क्यापासिटी हुन्छ स्यान्डी सोइलमा। र यो क्ले सोइल, स्यान्डी सोइल र सिल्ड सोइलको कम्बिनेसन इज अ लोम सोइल। त्यही भएर पोरोसिटी पनि भयो, वाटर होल्डिङ पनि भयो, बेस्ट भयो, द्याट इज अ लोम सोइल। बेस्ट सोइल फर प्लान्ट ग्रोथ के रहेछ? लोम सोइल रहेछ है। बेस्ट सोइल फर प्लान्ट ग्रोथ के रहेछ? लोम सोइल। लिस्ट पोरस के रहेछ? क्ले सोइल। मस्ट पोरस स्यान्डी सोइल। स्यान्डी सोइलमा वाटर होल्डिङ हुन्छ? हुँदैन। हेर, कुनै सोइलमा साँच्चै पानी भएन, पानी राखेको पानी अन्त गइहाल्यो, होल्ड भएन, ड्राई भयो, त्यस्तो सोइलमा बिरुवा ड्राई भएर मर्न सक्छ। पानी नै भएन, त्यसलाई भन्छ हामी फिजिकल्ली ड्राई सोइल। साँच्चै के रहेछ? ड्राई है। फिजिकली ड्राई भनेको एक्चुअल स्कार्सिटी अफ वाटर। एक्चुअल स्कार्सिटी अफ वाटर भएकोलाई के भन्छ हामी? फिजिकली ड्राई सोइल। जस्तै पहाडको माटो भिरालो हुन्छ, पानी पर्छ, पानी बगेर जान्छ, फिजिकली ड्राई भयो। त्यही भएर त हामी पहाडको बिरुवाहरूलाई फिजिकली जेरोफाइट्स भन्छौँ, सल्लाहहरू। तर अर्को के छ? पानी प्रशस्तै छ, पानी प्रशस्तै छ तर बिरुवा मर्छ। चित्रमा हेर त, पानी एकदम ग्ल्याङ ग्ल्याङ, हिजो ग्ल्याक ग्ल्याक पानी पानी, वाटर लगिङ, तर चाहिँ बिरुवा मर्न थाल्छ। पानी हुँदा हुँदै फिजियोलोजी बिग्रेर मर्छ भने फिजियोलोजिकल ड्राई सोइल। एउटा इक्जाम्पल दिन्छु, लिसन टु मी। जनरलाइज नगर्ने, इक्जाम्पल सुन्ने। सिम्पल, सपोज मेजोफाइट्स, एउटा आँपको बिरुवा तिमीले समुद्रको छेउमा लगेर रोप्यौ, ल भन्न त्यो आँप जाग्ला कि नजाग्ला? सपोज तिमीले एउटा सानो आँपको बिरुवा समुद्रको छेउमा लगेर रोप्यौ, त्यो आँप जाग्ला कि नजाग्ला? भन त। नजाग्ला। किन जाग्दैन? पानी नभएर हो। किन जाग्दैन? पानी नभएर हो। पानी नभएर त होइन, संसारमै नपाइने पानी समुद्रमा हुन्छ। मन परि लिए थियो त, तर लिएन, फिजियोलोजी बिग्रियो। त्यहाँ के भयो? एक्चुअली फिजियोलोजी बिग्रियो। त्यहाँ साल्टी वाटर छ। साल्टी वाटर भएपछि बिरुवा जाग्नलाई इन्डोअस्मोसिस हुनुपर्ने उल्टो भइदिन्छ इक्जोअस्मोसिस। बरु आँप जाग्नुको साटो आँपबाट 2-4 थोपा भए पनि पानी समुद्रतिर जाला, समुद्रको लेभल बढ्ला, आँप जाग्दैन है। फिजियोलोजी बिग्रियो नि त, सलानिटीले गर्दा, साल्टीले गर्दा। मैले त मेजोफाइट्सको कुरा गरेको छु है, फेरि साल्टमै हुने हेलोफाइट्सको कुरा गरे होइन, त्यसरी नबुझ्नु है। नर्मल प्लान्ट्सको कुरा गरे। फिजियोलोजी बिग्रियो पानी भएर। यहाँ हेर, यो चित्रमा, यो चित्रको तिमीले हेर्यौ भने यहाँ के हुन्छ? तिम्रो पानी पानी भयो नि, यहाँ रुट रेस्पिरेसन बिग्रिन सक्छ, रुटको रेस्पिरेसन बिग्रियो, एरिएसन बिग्रिन सक्छ। हो, त्यसरी चाहिँ बिरुवा मर्न सक्छ, फिजियोलोजी बिग्रिन सक्छ। त्यसलाई भन्छ हामी फिजियोलोजिकल्ली ड्राई सोइल भन्छ है। एकचोटि पहिला बीपीकेएचएस धरानमा सोधेको क्वेसन पनि हो यो पहिला चाहिँ, द्याट इज यो वाटर लगिङ अथवा यस्तो सोइल चाहिँ कुन ड्राइनेस हो भनेर सोधेको थियो, द्याट इज फिजियोलोजिकल ड्राई सोइल हो है। पानी हुँदा हुँदै फिजियोलोजी बिग्रियो। नेक्स्ट इज टाइप्स अफ सोइल वाटर। सोइल वाटरको मेन सोर्स रेनफल हो। यहाँ हेर है, सोइल वाटरमा के छ? के सोइल वाटर छ? सबभन्दा माथि यहाँ हेर त, एउटा चित्रमा सपोज यो माटो हो, सपोज यो के हो? माटो हो। यहाँ बाहिर के छ? पानी छ, वाटर मोलिकुल। एडेसिभ फोर्सले टाँस्या छ, एडेसिभ फोर्सले टाँसेको छ पानी। सोइलको पार्टिकलको बाहिर वाटर मोलिकुल हो, यो बिरुवाले निकाल्न सक्दैन, त्यो हाइग्रोस्कोपिक वाटर हो। हाइग्रोस्कोपिक वाटर भनेको चाहिँ सोइल पार्टिकलको बाहिरतिर एडेसिभ फोर्सले टाँसेको वाटर हो, त्यो बिरुवाले युटिलाइज गर्न सक्दैन। अब अर्को वाटर हुन्छ ग्रेभिटीको इफेक्टले तल भएको है, यहाँ ग्रेभिटेसन वाटर।
ग्रेभिटीको इफेक्टले एकदम तल झार्यो पानी, त्यहाँसम्म बिरुवाको जरा नपुग्न पनि सक्छ। कुनै कुनै जेरोफाइट्सको पुग्ला, तर मेजोरिटी बिरुवाहरू यो ग्रेभिटेसनल वाटर पनि लिँदैन। अर्को हुन्छ तिम्रो केमिकलको फर्ममा, जस्तै बाउन्डेड भएर आएको के, जस्तै म्याग्नेसियम सल्फेट 7s2 भने जस्तो वाटर अफ क्रिस्टलाइजेसन हो, त्यो के केमिकली मतलब कम्बाइन्ड वाटर हो, त्यो केमिकली कम्बाइन्ड वाटर हो। र सोइल पार्टिकल्सको बीचमा हुने वाटर मोलिक्युल के हो, क्यापिलरी वाटर हो। यही क्यापिलरी वाटर मात्रै वाटर युटिलाइज बाई प्लान्ट्स हो। प्लान्ट्सले युटिलाइज गर्ने वाटर के रहेछ, क्यापिलरी वाटर। वाटर अफ क्रिस्टलाइजेसन केमिकलमा कम्बाइन्ड के हो, कम्बाइन्ड वाटर। ग्रेभिटीको इफेक्टले तल ग्रेभिटेसनल वाटर, सोइल पार्टिकल्सको बाहिर एडहेसिभ फोर्सले हाइग्रोस्कोपिक वाटर, सोइल पार्टिकल्सको बीचमा क्यापिलरी वाटर युटिलाइज बाई प्लान्ट्स हो। Try the question. First try the question. Which water is utilized by plants? भर्खर पढाए, ल भन के हो? ल ठिक छ, एक्सलेन्ट। ल यहाँ यो सुन है, अरु त सबै यस्तो जाने हो नि त, यसको के भन्न खोजे त। अब होलार्ड, चेसार्ड र इकार्ड सुन। होलार्ड भन्ने वर्ड चाहिँ जति पनि सोइलमा वाटर छ नि, टोटल अमाउन्ट अफ वाटर इन सोइल हो। सोइलमा भएको टोटल वाटरलाई हामी के भन्छौँ, होलार्ड भन्छौँ। र बिरुवाले युटिलाइज गर्यो नि क्यापिलरी, त्यो के हो, चेसार्ड हो। बाँकी अनएभाइलेबल हुन्छ नि, अनएभाइलेबल, यस हो, यो अनएभाइलेबल के हो, इकार्ड हो। टोटल भनेको चाहिँ होलार्ड हो। बिरुवाको लागि एभाइलेबल वाटर, एभाइलेबल भनेको चाहिँ एभाइलेबल वाटर भनेको चेसार्ड हो, अनएभाइलेबल इकार्ड हो। म्याथमेटिकल्ली होलार्ड इक्वल्स टु चेसार्ड प्लस इकार्ड हुन्छ है। म्याथमेटिकल्ली के रहेछ, होलार्ड इक्वल्स टु चेसार्ड प्लस इकार्ड। होलार्ड भनेको टोटल अमाउन्ट अफ वाटर, सोइलमा भएको टोटल अमाउन्ट अफ वाटर हो होलार्ड। टोटल अमाउन्ट अफ वाटर इज होलार्ड। अनि बिरुवाले युटिलाइज गर्ने इज चेसार्ड, नन युटिलाइज इज इकार्ड। अनि आएर ग्रेभिटीले तल पानी तानिरहेछ नि, ग्रेभिटीको एग्नेस्टमा जति पानी बच्छ त्यसलाई फिल्ड क्यापासिटी भन्छौँ है। टोटल वाटर भने के हो, होलार्ड हो। होलार्ड टोटलबाट ग्रेभिटी घटाइदेऊ, ग्रेभिटेसनल वाटर घटाइदेऊ, त्यो भएपछि बाँकी के हुन्छ, फिल्ड क्यापासिटी हुन्छ। होलार्ड माइनस ग्रेभिटेसनल वाटर इज ए फिल्ड क्यापासिटी। होलार्ड माइनस ग्रेभिटेसनल वाटर के रहेछ, फिल्ड क्यापासिटी रहेछ। नेक्स्ट क्वेसन ट्राई गर त। नेक्स्ट क्वेसन ट्राई गरौँ प्लिज। खै एन्सर आएन त, ट्राई गर्नुपर्छ है, सबैले एकदम एक्टिभली पार्टिसिपेट हुनुपर्छ। नो आइडिया लेख्यो, ठिक छ, ट्राई गर्ने त हो, म भनिदिइहाल्छु नि। ल कति धेरैले मिलाएको छ, एक्सलेन्ट। ल सुना है, वास्तवमा यो माटोहरू बग्ने त इरोजन हो, त्यसमा केले बगाएपछि के भन्ने हो कि क्वेसन चाहिँ। जस्तै एलुभियल भनेको बाई वाटर हो, पानीले बगाएपछि भन्ने है। सोइल ट्रान्सपोर्टेड बाई वाटरलाई भन्छ एलुभियल, पानीले बगाएपछि त्यसलाई के भन्ने भन त, एलुभियल भन्ने। अनि कोलुभियल भनेको इफेक्ट अफ ग्रेभिटीले बगाइदियो, लौ जा, पृथ्वीको गुरुत्वाकर्षण शक्तिले चाहिँ बगाइदियो माटो, त्यो हो कोलुभियल। ग्लेसियल भनेको बाई ग्लासियर, हिमनदीले के, हिमनदी, हिम पहिरो, हिमनदीले बोलाउँछ नि, त्यो हो ग्लेसियल। बाँकी रह्यो एन्सर इओलियन। हावाले अथवा हुरीले बगाउनेलाई के भन्ने, इओलियन भन्छ है। हावा अथवा हुरीले बगायो भने त्यसलाई भन्ने इओलियन। ल भन मलाई, पानीले बगाएपछि के भन्ने, पानीले बगायो भने एलुभियल, ग्रेभिटीले बगायो भने कोलुभियल, हिमनदीले बगायो भने ग्लेसियल, हावा अथवा हुन्डरीले बगायो भने इओलियन। एक्सलेन्ट, भेरी गुड।
अब अर्को एउटा ठाउँ छ जो डिफिनेसन टाइप, सायद आज लास्ट हुन सक्छ। सोइल त सोइल बग्ने नै इरोजन हो, तर त्यसमा नि केले बगाएपछि के भन्ने क्वेसन थियो है हाम्रो अघि। अब चाहिँ कस्तो खालको सोइलमा हुर्क्यो बढ्यो भने के भन्ने जस्ट डिफिनेसन जान्न। यो एक्जाम्पल चाहिँदैन खास है, जस्ट के जान तिमीले, द्याट इज अब कस्तो कस्तो सोइलमा जन्म्यो हुर्क्यो भने के भन्ने डिफिनेसन टाइप क्वेसन। भेरी भेरी इम्पोर्टेन्ट, भेरी भेरी इम्पोर्टेन्ट। एकदम धेरै क्वेसन सोध्ने स्लाइड हो अब आउने चाहिँ, द्याट इज प्लान्ट कम्युनिटी बेस्ड अन दि उनीहरूको चाहिँ कसरी बसेको छ हेबिटाट त्यो हो है। ल सबैले ट्राई गरौँ, इट्स भेरी इजी अल्सो। स्यामो भन्ने छ नि, स्यामो भन्ने छ, स्यान्डी भन्ने छ। स्यान्डी अहिलेसम्म 4-5 चोटि सोधे ठाउँ हो यो स्लाइड चाहिँ, क्वेसन पास्ट हिस्ट्री हेऱ्यो भने। स्यामोफाइट्स आउन सक्छ, 5वटा क्वेसन इकोलोजीमा आउने यो आउन सक्छ एउटा। इट्स भेरी इम्पोर्टेन्ट। यता सुन, स्यामोफाइट्स, स्यामो भने स्यान्डी सम्झिने, स्यान्डी सोइलमा ग्रो भयो त्यसलाई के भन्ने, स्यामोफाइट्स भन्ने। स्यामो फर स्यान्डी। साइकोरो भन्ने छ नि, साइकोरो, कोरो फर कोल्ड सम्झिने, कोरो फर के सम्झिने, कोल्ड सम्झिने, कोल्ड, त्यसलाई भन्छ साइक्रोफाइट्स। ल भन, मलाई यस्तो भन्न सक्छौ, यो हामीले ठिकै कोल्ड भयो भने खासै केही भन्दैन नि, तर एकदमै धेरै चिसो हिउँमै तिमी हात हालेपछि के हुन्छ, हिउँले हात खाइदिन्छ, फ्रस्ट बाइट हुन्छ, अनि तिमी दुखेर कराउँछौ नि, करायो हुन्छ नि, धेरै चिसो भएपछि त कराइदो रहेछ हो। धेरै चिसोमा हुनेलाई क्रायोफाइट्स भन्छौँ। क्रायो भनेको प्लान्ट्स ग्रोइङ अन द भेरी कोल्ड सोइल हो है, भेरी कोल्ड सोइल। एकदमै धेरै चिसो भयो त क्रायोफाइट्स हुन्छ। तिमीले क्रायोबाट मिनिङ बुझ, क्रायो प्रिजर्भेसन भन्यो कसैले चाहिँ क्रायो प्रिजर्भेसन भन्ने वर्ड आएपछि धेरै चिसोमा प्रिजर्भ गर्ने भन्न खोजे हो, क्रायो प्रिजर्भेसन। प्लान्ट्स ग्रो भयो, क्रायोफाइट्स। धेरै चिसो टेम्परेचर नाप्यो, क्रायोथर्मोमिटर हुन सक्छ, यस्तो भनेको है। अर्को छ अक्जाइलोफाइट्स, अक्जालिक एसिड भन्ने सम्झे हुन्छ, एसिडिक सोइल, द्याट इज अक्जाइलोफाइट्स भयो, एसिडिक सोइलमा ग्रो हुने इज अक्जाइलोफाइट्स। हेलोफाइट्स के थियो, सलाइन थियो, यस, सलाइन सोइलमा हुने हेलोफाइट्स थियो। जेरोफाइट्स भने के हो भन, जेरोफाइट्स यहाँ नझुकिने, डेजर्ट मात्रै नभन्ने, ड्राई हेबिटाट, पानी कम हुने हो। डेजर्ट मात्रै जेरोफाइट्स होइन, पहाडको सल्लाहरू पनि जेरोफाइट्स हो, त्यहाँ पनि पानी कम छ। डेजर्ट पनि हो मात्रै होइन, ड्राई हेबिटाट, पानी कम भएको छ भने द्याट इज कल्ड जेरोफाइट्स। लिथोफाइट्स भने के हो, प्लान्ट्स ग्रोइङ अन द कहाँ हो, रक्समा है, रक्समा ग्रो भएपछि त्यसलाई के भन्ने, लिथोफाइट्स भन्ने। प्लान्ट्स ग्रोइङ अन द रक्स इज द्याट इज लिथोफाइट्स। अनि दुईटा ढुङ्गाको बीच हुन्छ नि, जस्तै नेपाललाई दुई ढुङ्गा बीचको तरुल भन्ने सुने होला नि, हो त्यस्तै क्या। दुईटा ढुङ्गाको बीचबाट चिराबाट प्लान्ट्स हुर्क्यो बढ्यो भने त्यसलाई भन्छ क्याज्मोफाइट्स भन्छ है, सर्भिक्स अफ द रक्स। दुईटा रक्सको बीचबाट, चट्टानको बीचबाट चाहिँ उम्रन्छ पिपल भन्ने सुने होला नि, हो त्यस्तो चाहिँ कुनै प्लान्ट्स आयो भने त्यसलाई के भन्छ, क्याज्मोफाइट्स। यो सिलोफाइट्स भनेको प्लान्ट्स ग्रोइङ अन दि सभाना हो है, सभाना घाँसे मैदानतिर ग्रो हुनेलाई हामी के भन्छौँ, सिलोफाइट्स भन्छौँ। प्लान्ट्स ग्रोइङ इन द सभाना, सभाना घाँसे मैदानतिर हुनेलाई हामी के भन्ने, सिलोफाइट्स भन्छौँ। डेजर्ट मात्रैलाई भन्नु पर्यो भने इर्मोफाइट्स भनिन्छ बरु। अब ड्राई हेबिटाट भन्यो भने त सिधै जेरोफाइट्स भइहाल्यो, तर डेजर्ट मात्रै तोक्नु पर्यो भने चाहिँ इर्मोफाइट्स भन्ने। इर्मोफाइट्स मात्रै भनेस् के हो एक्चुअली, डेजर्ट्स मात्रै भन्यो यो है। तिमीले यो कुरा एकदम माइन्डमा राख्नु, यो कुराहरू धेरै छ तर अब मेन इम्पोर्टेन्ट यो। अब यो कुरा पछि फेरि मैले सक्सेसन पढाउँदाखेरि काम लाग्छ, अहिले कन्सेप्ट लिइराख्नु है। स्यान्डमा हुर्क्यो, स्यामोफाइट्स, कोल्ड सोइलमा साइक्रोफाइट्स, एसिडिकमा अक्जाइलोफाइट्स, बेसिक अथवा त्यसमा के हुन्छ, द्याट इज त्यसलाई भन्ने हेलोफाइट्स सलाइनमा। अनि तिम्रो जेरोफाइट्स के हो, ड्राई हेबिटाट, लिथोफाइट्स के हो, रक्स हो।
अनि त्यसपछि क्याजोफाइट्स के हो? सर्भिक्स अफ रक्स, सिलोफाइट्स सभाना, इर्मोफाइट्स के हो? डेजर्ट्समा हुने है। ल क्यापिलरी वाटर भनेको चाहिँ तिम्रो यो भनेको मैले क्यापिलरी वाटर भनेको चाहिँ के हो भन त? जुन चाहिँ यो दुईटा सोइल पार्टिकल्स भयो नि, दुईटा सोइल पार्टिकल्सको बीचमा हुने वाटर मोलिकुल हो। त्यो मोलिकुललाई चाहिँ हामी के गर्छ? क्यापिलरी एक्सनले गर्दा प्लान्ट्सले लिन्छ, युटिलाइज हुन्छ। त्यो हो क्यापिलरी वाटर। अघि भने त हाइग्रोस्कोपिक भने चित्र सहित देखाएको थिएँ नि मैले। हाइग्रोस्कोपिक भने यो माटोको बाहिरतिर चाहिँ यो पानीको मोलिकुल चाहिँ टाँस्यो के, बिरुवाले युटिलाइज गर्न सक्दैन। लिचिङ भनेको चाहिँ पानीले चाहिँ बगाइदियो के, न्युट्रिएन्ट्सहरू मिनरल्सहरू वास आउट भयो, त्यसलाई लिचिङ भन्ने। नेक्स्ट इज बायोटिक फ्याक्टर्समा प्रोड्युसर्स, ट्रान्सड्युसर और अटोट्रप्स। यो सबभन्दा पहिला इनर्जी कहाँबाट आउने रे? छिटो भन। इनर्जी कहाँबाट आउने? पहिला अर्थमा इनर्जी कहाँबाट आयो? यस, सनलाइट। त्यसपछि कहाँ बन्छ अब खाना? खाना कहाँ बन्छ? प्लान्ट्समा। फर्स्ट लिङ्क अफ फुड चेन के हो? प्रोड्युसर्स। सनलाइटलाई फर्स्ट लिङ्क अफ फुड चेन नभन्नु नि, फेरि मिस्टेक गर्छु एक्जाममा। दिस भेरी फेमस क्वेसन। फर्स्ट लिङ्क अफ फुड चेन के हो? फर्स्ट लिङ्क अफ फुड चेन चाहिँ प्रोड्युसर्स हो। अल्टिमेट सोर्स के हो? अल्टिमेट सोर्स अफ इनर्जी के हो? एक्चुअली फेरि सनलाइट हो। तर फर्स्ट लिङ्क अफ फुड चेन के हो? प्रोड्युसर्स और ट्रान्सड्युसर हो। प्रोड्युसरले एबायोटिक र बायोटिकलाई कनेक्ट गर्छ। सनलाइट र तिमीलाई कनेक्ट कसले गर्यो? प्रोड्युसरले। आफूले खाना बनाएर तिमीलाई दिइरहेछ भनेपछि बायोटिक र एबायोटिक कनेक्ट गर्छ कसले? द्याट इज प्रोड्युसर्सले। प्रोड्युसर्स कनेक्ट बायोटिक टु एबायोटिक फ्याक्टर्स। फर्स्ट लिङ्क अफ फुड चेन पनि के हो? प्रोड्युसर्स हो। ल भन मलाई क्वेसन एन्सर भन। फुड चेन स्टार्ट्स विथ भन्ने क्वेसन छ, ट्राई गर त। खानाको चेन। तर यो क्वेसनमा एक्सेप्ट भएको भए के गर्थ्यौ? फुड चेन स्टार्ट्स विथ एक्सेप्ट भएको भए क्वेसनको एन्सर फोटोसिन्थेसिस हो। यसमा कुनै डाउट छैन। फुड चेन, खानाको चेन, फुड चेन कहाँबाट स्टार्ट? प्रोड्युसर्समा हुन्छ के? फोटोसिन्थेसिस। तर यहाँ एक्सेप्ट भएको भए के हुन्छ थाहा छ? यहाँ मिल्दै नमिल्ने एन्सर त रेस्पिरेसन हो नि। रेस्पिरेसन र फोटोसिन्थेसिस उल्टो प्रोसेस हो। अरु त चाहिन नि सक्छ नि त, तर रेस्पिरेसन त उल्टो प्रोसेस हो फोटोसिन्थेसिससँग, मिल्दैन नि त। त्यस्तो भने के मैले। रेस्पिरेसन भनेको त जिन्दगीको घाटा हो। रेस्पायर गर्छौ भनेपछि इनर्जी लस हुन्छ, द्याट मिन्स इनर्जी लस हुन्छ, घाटा भयो। तर घाटा भयो भनेर रेस्पायर गर्न छाड्नु त भएन, त्यो झन् ठुलो घाटा हो, जिन्दगी रहन्न। तर चाहिँ मिनिङ वाइज त्यस्तो हो। एन्सर चाहिँ फोटोसिन्थेसिस हो। एक्सेप्ट भने भए चाहिँ रेस्पिरेसन हुन्थ्यो के बरु, त्यस्तो भन्नु खोजे। एउटा होमवर्क दिन्छु गर्ने है। अब यस्तो इक्जाम्पलहरू, अब पोन इकोसिस्टम, अनि त्यसपछि तिम्रो फरेस्ट इकोसिस्टममा यो कन्ज्युमर छ नि, कन्ज्युमरहरू के प्राइमेरी, सेकेन्डरी, टर्सरी कन्ज्युमर, यस्तो कन्ज्युमर चाहिँ तिमी पढ्नु है आफै। त्यो हामीले पहिलेदेखि नै पढेका कुराहरू हो। कन्ज्युमर के हो? प्राइमेरी कन्ज्युमर, सेकेन्डरी कन्ज्युमर, टर्सरी कन्ज्युमर, यस्तो कुराहरू है। तिमी कहाँनिर झुकिन्छौ त्यो चाहिँ म अघि गरिदिन्छु यहाँ। ल एक क्वेसन गर त। यहाँनिर तिमी झुकिन्छौ कि त्यो म यो ट्राई गर्दैछु तिमीलाई। स्लाइड देखिया छैन र? अनि स्लाइड देखाइदिनु सर भनेर मेसेज आइरहेछ। स्लाइड त देखिरहेछ जस्तो लाग्छ मलाई। यो स्लाइडमा चित्रमा देखो, चित्र के हो चिन्न सक्छौ? यो के हो? नेपेन्थिस पिचर प्लान्ट। यता हेर है, अब सुन मेरो कुरा। ल ठिक छ, धेरैले अब एन्सर राइट एन्सर गराइरहेछ, आइ एम ह्याप्पी। अब यहाँ सुन, यो नेपेन्थिस पिचर प्लान्ट एउटा इक्जाम्पल हो, एउटा इक्जाम्पल हो यो। तर कार्निभरस प्लान्ट्सहरू थुप्रो छ, अरू पनि छ, जस्तै मर्फोलोजीमा तिमीले पढाइ हुन सक्छ। यस,
ड्रोसेरा, डायोनिया भन्नेहरू हो। यिनीहरू नेपेन्थिस कार्निभरस अथवा इन्सेक्टिभरस प्लान्ट्सहरू के हो त इकोलोजीमा, कहाँ राख्ने भन्ने क्वेसन हो यो। एक्चुअली यिनीहरू थाहा छ नि, नाइट्रोजन डिफिसियन्ट सोइलमा ग्रो हुन्छन्। नाइट्रोजनको निम्ति इन्सेक्टलाई मार्छन्, नाइट्रोजन लिन्छ इन्सेक्टबाट यिनीहरू। यस्तो खालको चाहिँ कार्निभरस प्लान्ट्सहरू हो। यिनीहरूमा यहाँ छ नि, अब इन्सेक्ट छ नि, यो सपोज यो इन्सेक्ट भयो, सपोज माइन लियो यो इन्सेक्ट हो एउटा। यो इन्सेक्ट चाहिँ यहाँ आउँछ, यहाँ लिडमा चाहिँ एकदम चम्किलो सब्सटेन्स यसले प्रोड्युस गर्छ। यो लिफ ल्यामिना हो, यो लिफ ल्यामिना मोडिफाइड भएको पिक्चरमा यसले यहाँ चाहिँ के गर्यो, तिम्रो साइनिङ सब्सटेन्स सेक्रेट गर्छ। त्यसपछि इन्सेक्टले देख्छ, वाओ क्या राम्रो भन्छ, राम्रोमा फसिन्छ, थाहै होला तिमीलाई। अब यो यहाँ गयो कि के गर्छ, यसले बन्द गरिदिन्छ लिड। बन्द गरेर भित्र के हुन्छ, द्याट इज फस्छ। फसेपछि अब यसलाई डाइजेस्टिभ इन्जाइम निकाल्छ। के निकाल्छ अरे हजुर, डाइजेस्टिभ इन्जाइम। डाइजेस्टिभ इन्जाइम कस्तो हुन्छ, प्रोटियोलाइटिक। प्रोटियोलाइटिक हुन्छ, प्रोटियोलाइटिक। द्याट मिन्स यहाँको नाइट्रोजन टुकार्नु पर्यो नि त, इन्सेक्टबाट त नाइट्रोजन लिने हो, नाइट्रोजन नभई नहुने कुरा हो बिरुवालाई हो। त्यो डाइजेस्टिभ इन्जाइम कहाँ हुन्छ, इन्सेक्टिभरस प्लान्ट्समा। त्यो कस्तो हुन्छ, प्रोटियोलाइटिक। इन्सेक्टले मार्यो, तर यो ग्रीन प्लान्ट्स हो, आफ्नो खाना आफै बनाउँछ, फोटोसिन्थेसिस गर्छ भनेपछि प्रोड्युसर हो। रियलमा दे आर प्रोड्युसर्स, तर इन्सेक्ट पनि मार्छ। बोथ एन्सर छ भने बोथ इज एन्सर, छैन भने अटोट्रप्स। रियलमा दे आर प्लान्ट्स। यिनीहरू नाइट्रोजन भएको सोइलमा राख्यो भने इन्सेक्टलाई मार्दैन। त्यही भएर यस्तो बोथ छ भने बोथ लगाऊ, दुइटै काम गर्न सक्यो। तर छैन भने चाहिँ दे आर रियलमा अटोट्रप्स हो। हे गट इट? यो मैले जे पढाएँ त्यो सबै जान्नुपर्छ है, ओड ओड। डाइजेस्टिभ इन्जाइम, प्रोटियोलाइटिक हुन्छ हैन, अनि यस्तो दुइटै हुन्छ भन्ने कुरा जान्नु पर्यो। अनि एउटा मात्रै अप्सन छ भने अटोट्रप्स, यस। ल टाइम भयो आजलाई। ल ठिक छ, आजलाई यति गर्ने। ल ठिक छ, त्यो कन्ज्युमरहरू पढेर हो है। ल आजलाई यति गरौँ। ल ल्यान्डमा ग्रो हुने त ल्यान्डमै त हुन्छ ग्रो, मेजोफाइट्स नर्मल भइहाल्यो नि। ल आजलाई यति नै गरौँ है। थ्याङ्क यू फर लिसनिङ। कसैले के सोध्ने सोध्न सक्छ है। ल टाटा। यस मिल्छ। फोबिक भन्दा पनि अब ठ्याक्कै त्यसरी त भनिँदैन। फोबिक भन्न चाहिँ मिल्छ, भनिरहेको हुन्छ, लेखिरहेको हुन्छ कुनै कुनै बुकमा। तर अब भाग्या भन्दा डराएको भन्दा पनि त्यो मनै नपराएको, त्यो नचाहिएको हो के, उसको फिजियोलोजिकल मेकानिजम नै। ल भन्नु त, अरू केही क्वेसन सोध्न सक्छौ है। तिमीले केही क्वेसन कन्फ्युजन भयो भने यहाँ यो टाइममा नमिलेको अरू